आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। 2 करोडको लागतमा निर्माण गरिएको कवि लुङचोक क्षेत्र अन्तर्गत लिङचोम टिङ्डा जीपीयूको गैरी वार्डमा रहेको उत्तरी सिक्किम राजमार्गको पुल 2 वर्ष लामो चलेपछि पछिल्लो रातको वर्षाको कारण भत्किएको छ। यसकारण प्रभावित गाउँलेहरू एकदमै निराश बनेका छन्। गाउँले र पञ्चायत अध्यक्षका भनाइ अनुसार सम्बन्धित विभागका अधिकारीहरूको लापरवाहीको कारण पुल यति न्यून कारिगरीमा निर्माण भएको थियो। आफूले राम्रो गुणस्तरको काम गर्न सुझाव दिँदा अधिकारीहरूले हप्काएको आरोप समेत पञ्चायत अध्यक्षले लगाएका छन्। अहिले परिणाम सबैको सामु छ। क्षेत्रका विधायक कर्मलोडी भोटिया, आरडीडी मन्त्री सोनाम लामा, सीएमका अतिरिक्त राजनैतिक सचिव, बीडीओ, एसडीएम लगायतले घटनास्थलको भ्रमण गरेर विभिन्न माध्यमबाट पूर्ण राहत दिने आश्वासन दिएका छन्। लोअर राजबाडी क्लबका युवाहरूले विधायक निरज जिम्बालाई फोन मार्फत कोभिड-19 को संक्रमणसँग लड्न विभिन्न सामग्रीको सहयोगको अपिल गरे बापत विधायक निरज जिम्बाले तत्काल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा विभिन्न सामग्रीहरू क्लबका सदस्यहरूलाई हस्तान्तरण गरेका छन्। उनले सेनिटाइजर मसिन, हाइपोक्लोराइड सल्युसन, क्लिनिकल मास्क, हातमा लगाउने सेनिटाइजर, पन्जा, क्याप, पीपीई किट्स, भापुर मसिन अनि अक्सिमिटर आदि सामग्रीहरू प्रदान गरेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। लोअर राजबाडी क्लबका सदस्यहरूले यस सहयोगको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मनखी सिंह साथै विधायक निरज जिम्बालाई आभार व्यक्त गरेका छन्। आज हामी तल्लो राजबाडीका युवा क्लबबाट हामीलाई यो कोभिड-19 को लागि केही सामग्रीहरू चाहिएको थियो अनि हामीले दार्जिलिङका विधायक श्री निरज जिम्बाज्यूलाई कन्ट्याक्ट गर्नुभएको थियो अनि उहाँले हामीलाई तुरन्तै बोलाएर आज यो सामग्रीहरू दिनुभएको छ। यसको लागि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मनखी सिंहज्यू अनि हाम्रा विधायक निरज जिम्बाज्यूलाई धेरै धेरै धन्यवाद टक्राउँछौँ। नागरी फार्म चियाबारी सरदार गाउँ स्थित ओम साईराम स्वनिर्भर समूहद्वारा वन बिसौनी परिसरमा बढ्दो कोभिड महामारीलाई लिएर जनचेतनामूलक कार्यक्रम सम्पन्न गर्नका साथै स्थानीय मानिसहरूलाई मास्क अनि साबुन वितरण गरेको छ। यस अवसरमा नागरी फार्म पुलिस आउटपोस्ट प्रभारी एएसआई दिपेन जोशी तथा अन्यको विशेष उपस्थिति रहेको थियो। सरिता राई, हिरा प्रधान, दीपिका राई, वन्दना राई, रन्जु थापा, अनिता थापा, लक्ष्मी शर्मा, सारिका शर्मा आदिको उपस्थितिमा कार्यक्रम सम्पन्न गरियो। कार्यक्रमको दोस्रो चरणमा दलका कार्यकर्ताहरूले सरदार गाउँ निवासी बिरामी सेवा गुरुङको घरमा सरसफाई गर्नका साथै एकाधिक खाद्य सामग्री प्रदान गरियो। सरदार गाउँ एसएससीद्वारा अर्गनाइज यो हाम्रो कोभिडको विषयमा जुन अवेरनेस प्रोग्राम तपाईँले अर्गनाइज गर्नुभयो यो एकदम राम्रो कुरा हो। एसएससीद्वारा चालेको यो पहललाई म स्वागत गर्दछु र धन्यवाद दिन चाहन्छु। र अहिले कोभिडको यो महामारीमा उहाँले दिदीले जुन भन्नुभयो एकदम सही कुरै गर्नुभयो। यसमा अब तपाईँहरूलाई थाहा भएको अवगतै थाहा भएको कुरा हो। मास्क एकदम कम्पलसरी छ। सेनिटाइजर अहिले यो त भनिरहने कुरा होइन, लगभग 2 वर्ष भइसक्यो यो कोरोनाको महामारीको समयमा। त्यसमा मान्छेले पहिलाको भन्दा अझै निकै नै अवेर भइसकेको छ। कति प्रकारले चाहिँ आफूलाई चाहिँ सुरक्षित राख्नुपर्ने विषयहरू लिएर र विश्वव्यापी जुन कोभिडको यो महामारीको कालमा अहिले जुन लकडाउन अब अझै भारतमा जुन लकडाउन भइरहेको छ बेसी मात्रामा र यो गभर्मेन्टले बेसी गरेको यो गभर्मेन्ट लकडाउन गरेको कारणले यो हाम्रो जुन अहिले जुन जताभावी हिँड्नु डुल्नु
मास्कहरू नलाउनु यो सब विषयमा चाहिँ यसलाई कन्ट्रोल गर्नु लागि गरेको हो। र भारत हाम्रो यो उहाँले भन्नुभएको एउटा कुरा त सही हो, जुन गाउँघरमा चाहिँ यसको परिणाम बेसी बढ्दै गएको छ। यसको कारण चाहिँ के हो भने चाहिँ बजारमा त अब टोटल लकडाउन छ, यहाँ हाम्रो चाहिँ जग्गा जग्गा तास खेल्ने यो एउटा ठुलो कुरा भइसकेको छ। र एउटा अड्डा मान्ने जग्गा एउटा दोकान हुन्छ, त्यहाँनिर अब यो त्यति साह्रो स्ट्रिक्ट छैन, एउटा रुरल भनेर त्यति हामीले छुटै छोडिदिइरहेको छौँ, एउटा धरप खोलेर राखेर एउटा के हो त्यसो भइरहेको छ। र गाउँ गाउँमा त्यसरी तास खेल्ने क्यारम खेल्ने यो विषयमा अलिक ध्यान दिनुपर्छ। यसले नै अलिक यो कौन बस्तीमा बेसी भएको जस्तो मलाई लाग्छ। र यो मान्छेले आफै बुझ्नुपर्छ। र गभर्मेन्टद्वारा पहिलाको भन्दा अहिले निकै हल्का छोडे जस्तो छ गभर्मेन्टले। र गभर्मेन्टले लकडाउन त अपिल गरेको छ, लकडाउनलाई गभर्मेन्टले लागू गरेको छ, तर अलिक हल्का पनि छोडेको छ। यसमा मान्छेले आफै बुझ्नुपर्छ, कस्तो पाराले चाहिँ यसलाई चाहिँ पालन गर्नुपर्ने हो। महामारीमा है आज हाम्रो सदर गाउँ नागरी फर्म सदर गाउँको एसएजी ग्रुप है ओम साईराम ग्रुपले सानो एउटा स्ट्यान्डमा अवेरनेस प्रोग्राम राखेको छौँ है। यसमा चाहिँ अब हामीले जति पनि बाटो हिँड्ने मानिसहरूलाई के छ भन्दाखेरि अलिकति बुझाउने काम होइन। अहिले मानिसहरूले मास्कहरू बेगर हिँडिरहेको छ है, अलिकति अब बाटोघाटोमा ग्रुप भएर बसिरहेको छ। त्यसको लागि चाहिँ अलिकति हामी अवेरनेस गर्नुको लागि यहाँ स्ट्यान्डमा प्रोग्राम अलिकति राखिरहेको छु। अरू त के भन्नु छ र, अहिले कोरोना भाइरस भइरहेको सबैलाई नै थाहा भइरहेको छ। नागरी फर्म है सदर गाउँ हाम्रो एसएजी ग्रुप है ओम साईराम ग्रुपले हाम्रो नागरी फर्म बस स्ट्यान्डमा पनि सानो एउटा अवेरनेस प्रोग्राम गऱ्यौँ है हामीले। अन्त त्यहाँनिर चाहिँ एउटा मास्क सेनिटाइजर एउटा ह्यान्डवासहरू वितरण कार्यक्रम भयो। अन्त जति पनि बाटो हिँड्ने मानिसहरूलाई चाहिँ हामीले अलिकति अवेरनेसहरू गरायौँ है। तपाईँहरूले अब मास्क लाएर हिँडिदिनु, अनि तपाईँहरूले राम्रोसँग हातहरू धोइदिनु भन्ने कुरोहरू भयो। अन्त हाम्रो यहाँ नागरी ओपीका इन्चार्ज दिपन प्रधान सर पनि आएर अलिकति हामीलाई सहयोगहरू गरिदिनु भयो मास्क यसो वितरण गरिदिनुको लागि है। अन्त अहिले हामी चाहिँ त्यहाँ स्ट्यान्डको प्रोग्राम सकेर सदर गाउँमा एकजना हाम्रो भाइ सेवा गुरुङ भन्ने नानी छ, उहाँ एकदमै बिमारी भइराख्नु भएको छ। त उहाँको घरमा आइपुगेको छौँ। उहाँको घरमा आएर हाम्रो एसएजी ग्रुपले चाहिँ घरहरू साफ सुग्घर अनि यो फिनेलहरू सेनिटाइजहरू गरियो। उहाँलाई अलिकति हामीले खाद्यहरू खानेकुरोहरू लगिदिएको थियौँ, उहाँलाई त्यो वितरण गऱ्यौँ। उहाँ एकदमै सिकिस्तै बिमारी हुनुहुन्छ है। अब तपाईँहरू पनि कसै अब है हाम्रो यो एसएजी ग्रुपहरूलाई जति पनि अब इच्छुक हुनुहुन्छ भने बिमारीलाई यसो आएर होइन हाम्रै अब यो एसएजी ग्रुपले नै यसो सहायताहरू गरिदिनु भने पनि अलिक राम्रै हुनेछ। एकदमै उहाँको अवस्था अलिक कोरोनाको संक्रमणलाई गाउँमा भित्रिन नदिने उद्देश्यले गोर्खा जनमुक्ति मोर्चा विमलखेमा रेलिङ कैजली समष्टिको आयोजना तथा संयोजक निर्मल गुरुङ अनि नारी मोर्चा केन्द्रीय सदस्य शशिडोमा भोटियाको अगुवाईमा कैजली बजार अनि बस्ती क्षेत्रमा सेनिटाइजेसन गरिएको शशिडोमा भोटियाले जानकारी दिएकी छन्। उनले यस अभियानमा युवा मोर्चाका पूर्व मोक्तान सोनाम तामाङ, हिमराज थापा, राजेश राई, अनुप राई, मुकेश ग्याबक, आशिष थापा, असीम लामा, अभिदन राई साथै नारी मोर्चाका सुमिमाम, बिन्द्या तामाङ, रिना अरुणा तामाङ आदिको सहभागिता रहेको थप जानकारी गराएकी छन्। र आज हामी रेलिङ कैजले समष्टिको युवाहरूद्वारा हामीले यहाँनिर सेनिटाइज हिजो पनि गऱ्यौँ र आज पनि हामी गर्दैछौँ। र यहाँनिर हाम्रो कोअर्डिनेटर हाम्रो निर्मल गुरुङ साथै नारी मोर्चा म स्वयं र हामी दुईजनाको नेतृत्वमा र साथै यहाँनिर युवा मोर्चामा पूर्व मोक्तान सोनाम तामाङ साथसाथै राजेश राई, प्रदीप तामाङ, आशिष थापाहरू, अनुप राई, मुकेश तामाङ, अभिदन राई र हामीले यसरी हिजो पनि हामीले गऱ्यौँ। यहाँ यो डल्लै कैजली बजार हामीले गऱ्यौँ र आज चाहिँ हामी यहाँदेखि अलिक छोडेको छ उता पल्लो कैजली त्यहाँनिर हामी जाँदैछौँ। र विशेष गरी यो जुन चाहिँ कोभिडको महामारीमा हाम्रो यहाँनिर हाम्रो गाउँठाउँमा जुन प्रकारको यहाँनिर फैलिँदै जाँदैछ त्यसमा चाहिँ हामीले राजनीतिलाई चाहिँ अलिक पर सारेर हामी यहाँनिर जनसेवामा हामी लागु परेका छौँ। र जसले आज हामीले सेनिटाइजर त्यही हदसम्म चाहिँ यो कोरोनालाई हामी रोकथाम
होस् भन्ने यो उद्देश्यले हामीले यो सेनिटाइज गर्दैछौँ। हामी विशेष हाम्रो युवा मोर्चाले दक्षिण सिक्किम अन्तर्गत साङ्गानाथ जिपियुको कोभिड संक्रमित नालिक, माकथाङ र बखिम वार्डमा नाम्ची कलेजका प्रथम ब्याचका विद्यार्थीहरूले राहत सामग्री वितरण गरेका छन्। भूतपूर्व विद्यार्थी कुलमान छेत्रीले बताए अनुसार राहत सामग्रीको रूपमा चामल, आलु, खानेतेल, सेनिटाइजर आदि रहेको छ। उल्लेखनीय छ, गत वर्ष मात्र पुनर्गठन भएको यस विद्यार्थी वर्गको झुण्डले प्रथमपल्ट यसरी सामाजिक कार्य गरेको जान्नमा आएको छ भने भविष्यमा पनि यस प्रकारका सामाजिक कार्यहरू गर्दै जाने अठोट गरेका छन्। यस अवसरमा सिक्किमका खण्ड विकास अधिकारी तिर्सन तामाङ, भूतपूर्व विद्यार्थी केबी राई, एनडी शेर्पा, पुनम शर्मा, रोशनी राई आदिको विशेष उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911-546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप
आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील 3rd माइल वेगा मॉल के सामने चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको आज लास्ट छ त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। विधायक निरज जिम्बाको सहयोगमा रिम्बिक लोधोमा समष्टि अन्तर्गत विभिन्न क्षेत्रमा सेनिटाइजेसन कार्य जारी राखेका छन्। वर्तमान समयमा कोरोना भाइरसको प्रकोपलाई मध्यनजर गर्दै जनताको अपिलमा गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशनलाई सिरोपर गर्दै विधायक निरज जिम्बाले आफ्नो निजी कोषबाट दार्जिलिङ, कालेबुङ, खरसाङ अनि मिरिकमा व्यापक रूपमा सेनिटाइजेसन कार्यालय जारी राखेका छन्। गोरामुमो रिम्बिक लोधोमा समष्टिका उपाध्यक्ष एनडी राईले जानकारी दिए अनुसार रेलिङ, लामागाउँ अनि साम्सु शाखामा सेनिटाइजेसन कार्यको निम्ति सामग्रीहरू आएको छ। लङ्गुरदाङ ढाडगाउँमा एकजना वृद्धको निधन भएको थियो। उक्त परिवारबाट अन्तिम संस्कारको दिन भिडभाड हुने भएको कारण सेनिटाइजेसन गरिदिने अपिल गरे बापत समष्टिका प्रतिनिधि अनि कार्यकर्ताहरूले उक्त घर अनि वरपरका क्षेत्रमा सेनिटाइजेसन कार्य गरिएको एनडी राईले जानकारी दिएका छन्। हाम्रा जेएनएलएफ पार्टीका सेन्ट्रल अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको आदेश अनुसार 23 विधानसभा क्षेत्रका एमएलए निरज जिम्बाज्यूको पक्षबाट जुन रिम्बिक लोधोमा समष्टि अन्तर्गत रेलिङ, लामागाउँ, साम्सु शाखामा जुन चाहिँ सामान आएको थियो यो कोभिडको निम्ति, सेनिटाइजर, पिपी किट, मास्क अनि यी सामानहरू आज हामीले लङ्गुरदाङ क्षेत्रबाट आज हामीले सेनिटाइजर गर्न सुरु गऱ्यौँ। र आज हिजै मात्र एउटा लङ्गुरदाङ ढाडगाउँमा एकजना हाम्रा बुजुर्ग बाबा आकस्मिक निधन भएको थियो र उहाँ धेरै वर्षदेखिको बिमार हुनुहुन्थ्यो र उहाँको परिवारमा जिम्बाज्यूको पक्षबाट जुन रिम्बिक लोधोमा समष्टि अन्तर्गत रेलिङ, लामागाउँ, साम्सु शाखामा जुन चाहिँ सामान आएको थियो यो कोभिडको निम्ति, सेनिटाइजर, पिपी किट, मास्क अनि यी सामानहरू आज हामीले लङ्गुरदाङ क्षेत्रबाट आज हामीले सेनिटाइजर गर्न सुरु गऱ्यौँ र आज हिजै मात्र एउटा लङ्गुरदाङ ढाडगाउँमा एकजना हाम्रा बुजुर्ग बाबा आकस्मिक निधन भएको थियो र उहाँ धेरै वर्षदेखिको बिमार हुनुहुन्थ्यो र उहाँको परिवारले हामीलाई निमन्त्रणा गर्नुभएको थियो कि आज अन्तिम संस्कार गर्ने भनेर र आज जमघाटहरू हुन्छ र ती जमघाटहरूमा भिडभाड हुन्छ भनेर अनि ती क्षेत्रमा हामीले बिहानै गएर हामीले सेनिटाइजर गऱ्यौँ जो मृतक परिवारको घरमा अनि त्यस वरिपरिका क्षेत्रका 10-12 घरमा पनि हामीले सेनिटाइज गऱ्यौँ। अनि त्यसको बादमा हामीले सिधै आएर रेलिङ एमआर सपदेखिको जिपी अफिसदेखिको रेलिङ स्कुल लाइन, देवन कटेज अनि एजी लिटल एन्जल स्कुल अनि रेलिङ बिबारे क्षेत्रमा हामीले सेनिटाइजर गऱ्यौँ। अनि सिधै आएर यता रेलिङ होमडाँडा 8 नम्बर वार्डलाई हामीले कभर गरेर सेनिटाइजर गऱ्यौँ र यसमा जो
अध्यक्षको आदेशअनुसार जो सामानहरू दिएको थियो पिपी किट मास्क त्यसलाई हामीले वितरण गर्ने काम गऱ्यौँ। त्यसको साथै हाम्रो गाउँमा पनि सेनिटाइजरहरू गऱ्यौँ। कम्बाइन युथ क्लब, इडेन फ्रन्टियर वरियर्स अनि गोङ खेलकुद क्लबको तत्त्वावधानमा दार्जिलिङ जिल्लाको दुर्गम क्षेत्रतिर जहाँ अहिलेसम्म कुनै पनि सङ्घ संस्था यस कोभिडको प्रकोपमा सेनिटाइजेसन गर्न गएका छैनन्, ती दुर्गम क्षेत्रहरूमा बिरामीको निम्ति दबाई, कोभिड भाइरसको अवेरनेस साथै त्यस क्षेत्रहरूलाई सम्पूर्ण गाउँघरतिर सेनिटाइजेसन कार्यक्रम गरेको छ। पहिलो ग्रुपले दार्जिलिङ सहरदेखि 19 किलोमिटर टाढो सिक्किमको सिमाना माझीटार रङ्गीत बदामताम फरेस्टको पुलदेखि सेनिटाइजेसन गर्दै त्यहाँ प्रशासनद्वारा बनाएको पुलिस क्याम्प साथै वरिपरिका क्षेत्रहरूमा सम्पूर्ण रूपमा सेनिटाइज गरेको छ। त्यसैगरी दोस्रो ग्रुपले फुपसिरिङ पन्दाम समष्टिको अन्तिम गाउँ फुपसिरिङ गाउँ नम्बर 2 जेपी खोला क्षेत्रमा सेनिटाइज गरेको छ। त्यसैगरी तेस्रो ग्रुपले बदामताम चिया बगानको लाभास विभागको अप्पर लाभास धजेधारामा पनि सम्पूर्ण गाउँघरहरूलाई सेनिटाइज गरेको छ। र आज हामी हाम्रो कम्बाइन युथ क्लबद्वारा फुपसिङ स्थित 2 नम्बर गाउँमा हामीले सेनिटाइजेसन अनि दबाईहरूको वितरण अनि विशेष हामीले अक्सिमिटर अनि ज्वरो थर्मो उयो ल्याएर हामीले ज्वरोहरू नाप्ने काम अनि अक्सिमिटर ल्याएर अक्सिजन लेभल नाप्ने काम गऱ्यौँ। र यहाँनिर म्याक्सिमम घरमा नै हामीले ज्वरो आएको पायौँ र कतिजना एकदमै सिकस्तै हुनुहुन्छ र यहाँनिर झट्ट हामीले अझै एउटा मेडिकल टिम आएर त्यसलाई जाँच गर्नुपर्ने हामीले आवश्यकता हामीले महसुस गऱ्यौँ। अनि अर्को कुरा यहाँ वरिपरि डल्लै गाउँलाई आज हामीले सेनिटाइज गऱ्यौँ। जम्मा हाम्रो आज 3वटा मेसिन लिएर आएको थियौँ र हामी 8 जना केटाहरू यहाँ आएका थियौँ र अहिले डल्लै गाउँमा सेनिटाइज गरिसकेर त्यस पश्चात सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सेनिटाइज पनि राम्रोसँगले भयो। अनि त्योभन्दा इम्पोर्टेन्ट चाहिँ प्रत्येक घरमा बिमारीहरू हामीले भेट्यौँ र बिमारी पनि ज्वरो अनि मार्की नै हो जुन चाहिँ अहिलेको फ्लू छ र त्यसलाई चाहिँ हामीले कसरी चाहिँ कन्ट्रोल गर्नु पर्यो त्यो विषय लिएर सचेतताको आवश्यकता लाग्यो। यहाँ एकदमै हामीले सचेतता हामीले अभियान सुरु गर्नुपर्छ। अनि अर्को कुरा जुन प्रकारले यहाँनिर ज्वरोहरू आइरहेको छ त्यो हेर्दा चाहिँ झट्टभन्दा झट्ट मेडिकल टिम एउटा गठन गरेर कमसेकम हामीले फर्स्ट एड चाहिँ हामीले दिइहाल्नुपर्छ, नभए यही फैलिएर गयो भने चाहिँ एकदमै ठुलो एउटा महामारी आउने मलाई अनुभव भयो। र यहाँनिर बिचरा अब सबैजना डराएर उकालो जानु डराएर चाहिँ घरमै बसेको र सबैजना हामीले ओछ्यानबाट उठाउँदै हामीले उयो गऱ्यौँ। र उहाँ विशेष हाम्रो के अरे हामीसँग आउने हाम्रो साथी हुनुहुन्छ है, उहाँले पवन कुमारजी हुनुहुन्छ जसलाई हामी ज्वाइँ पनि भन्छौँ। उहाँको अगुवाईमा चाहिँ डल्लै मेडिकल उहाँले अब नाप्ने सबै यो ल्याउनु भएको छ इन्स्ट्रुमेन्टहरू र हामीले जाँदाखेरि चाहिँ विशेष उहाँको अगुवाईमा यो मेडिकल टिम चाहिँ हामी 2 जना हामी गएको थियौँ र प्रत्येक घरमा नै हामीले ओछ्यानबाट उठाएर बाहिर निकालेर नाप्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि स्थिति चाहिँ यहाँ अलिकति हामीले नाजुकै पायौँ। कोरोना भाइरसको संक्रमणको यस सङ्कटकालीन समयमा खाद्यान्नको कमी नहोस् भन्ने उद्देश्यको साथमा दार्जिलिङ पुलिसले पहाडका विभिन्न स्थानहरूमा शोचनीय अवस्थामा भएका स्थानीयहरूमा खाद्यसँगै आवश्यक सरसामग्रीहरू वितरण गर्दै आएको छ। यसै क्रममा सोनादा आउटपोस्टमा पर्ने विभिन्न स्थानहरूमा आवश्यक परिवारहरूलाई खाद्यान्न वितरण गरिएको छ। आज मङ्पू पुलिस आउटपोस्ट प्रभारी एसआई विजय थामीको पहलमा एएसआई साङ्गे शेर्पा अनि तपन गुवाले यहाँको नालीडाँडा बजार अनि रेसेप बजारमा पुगेर सम्पूर्ण दोकानहरूमा पुगी दोकानदारहरूलाई खाद्यान्न सामग्रीको दरभाव सोधपुछ गर्दै यस कोरोना कालमा कुनै पनि सरसामानको दरभाव नबढाइदिने अपिल गरे। आज पुलिस बल अनि सिभिक पुलिसको साथमा मङ्पुको प्रत्येक दोकानमा पुगेर सरसामानको दामबारे पूछताछ गरे। हाल मङ्पुका व्यापारीहरूले सुरेखा चामलको मूल्य प्रति 25 किलो बोराको ₹750, चिनी 42 रुपियाँ केजी, रिफाइन तेल 150 रुपियाँ किलो रहेको अनि अन्य सम्पूर्ण सरसामान पुरानो दरभावमा नै बिक्री भइरहेको व्यापारीहरूले जनाएका छन्।
यसरी मङ्पु पुलिसले प्रत्येक दिन नै स्थानीय दोकानहरूमा पुगेर बिक्रीमा रहेको सरसामानहरूको मूल्य जाँच गर्ने भएको छ। राज्य सरकारको आदेश अनि शिक्षा विभागको निर्देशनमा सम्पूर्ण सरकारी पाठशालाहरूमा विद्यार्थीहरूका अभिभावकहरूलाई बोलाएर वर्तमान कोरोना भाइरसलाई मध्यनजर गर्दै सामाजिक दूरीको पालन गरी जुन महिनाको 6औं चरणको मध्याह्न भोजनका सामग्रीहरू वितरण गरिएको छ। सबै पाठशालाहरूमा 7 जुनदेखि 11 जुनसम्म वितरण गरिने बताइएको छ। यसै क्रममा घुम बालबालिका प्राथमिक पाठशालामा पनि मध्याह्न भोजन सामग्री वितरण गर्न अघि यस पाठशालाका प्रधान अध्यापक साङ्गे डुक्पाले यस विषयमा विस्तृत रूपमा जानकारी दिएका छन्। आजको दिन विशेष हाम्रो काम थियो 6औं चरणको जुन महिनाको चामल मध्याह्न भोजन वितरण गर्नु र यस महिनामा हामीले चामल त थिएन र पनि चामल वितरण गर्यौँ। यसको साथसाथै आज हामीले यो चामल वितरण गर्नुभन्दा अघि यस पाठशालाका विद्यार्थी वर्गको अभिभावक वर्गहरूसँग हामीले एउटा सानो एउटा जानकारी गरायौँ। त्यो के हो भने राज्य सरकारद्वारा राज्य स्तरीय स्टेट लेभलको क्लास 1 देखि क्लास 4 सम्मको हामीलाई बाङ्ला शिक्षा पोर्टलमा एक हप्ता अघि एउटा क्वेसन दिएको थियो। त्यो क्वेसन दिएर हामीले PDF फाइलबाट क्वेसन निकाल्यौँ। क्लास 1 को 4टा निकाल्यौँ। 4टा थियो इङ्ग्लिस, म्याथ्स, EVS र इङ्ग्लिस 2 पनि थियो र क्लास 2 को पनि त्यस्तै प्रकारले 4टा थियो भने क्लास 3 को इङ्ग्लिस 1, इङ्ग्लिस 2 अन्त म्याथ्स 1, म्याथ्स 2 र EVS थियो भने क्लास 4 को इङ्ग्लिस 1, 2 र म्याथ्स 1 र 2 अनि EVS क्वेसनहरू हामीले आज प्यारेन्ट्सहरूलाई पहिला हामीले मिटिङ एउटा जनाएर यही क्वेसनहरू हामीले उनीहरूलाई वितरण गऱ्यौँ। यो क्वेसन चाहिँ अब उनीहरूले यो घरमा गर्ने टास्क हो। यो चाहिँ जब स्कुल रिओपन हुन्छ त्यस बेला हामीलाई तपाईँले बुझाउन सक्नुहुनेछ भनेर हामीले उहाँहरूलाई जानकारी गरायौँ। र पनि हेर्नुहोस् यो क्लास 1 को यो टाइपको क्वेसनहरू थियो र यो क्वेसनहरू हामीले आज बाँड्ने काम गऱ्यौँ। अब यसबाहेक पनि हामीले उहाँहरूलाई बताएको छौँ यो क्वेसनको एन्सर चाहिँ हामी टिचरहरूले गरेर वाट्सएपबाट हामी मन्डेदेखि पठाउनेछौँ नजानेको। यो क्वेसनहरू दिएको थियो। त्यस्तै प्रकारले क्लास 3 को म्याथ्स यस प्रकारको थियो। हेर्नुहोस् अब यो जति क्वेसनहरू हामीले पठाएका छौँ उनीहरूले गरेर हामी बुझाउँछ। इङ्ग्लिसको यस्तो प्रकारको थियो। क्लास 4 को इङ्ग्लिस यसरी छ उहाँबाट पठाएको। यो स्टेट लेभलको हो, प्राइमेरी एजुकेसनको र हामीले उहाँको आजकै दिन यो क्वेसनहरू बाँड्ने हामीले एउटा आदेश दिनुभएको थियो। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।